Hello everyone. So as a Saturday special vlog. Oh, so as a cause kyo bhanda feri ni mero ekdam kyo bhanne aba ekdam ghanishtha mitra re ke ekdam milne sari shri jana chha haina australia bata parke chha ani chha 7 years pachi parke ko ke ani jane bela ma chha bichara sab else school gar dya thyo malai haina tani aicha bhanera ma chha jaina paina tesle chha must गएर 7 बजे पछि आएको छ र अस्ति त्यसले मेस पढ्ने बित्तिकै यस्तो एक्साइटेड भएर थियो म फाइनल्ली हामी भेट्ने भयो भनेर अब झन् त्यो यहीँ नै आइसक्यो भनेपछि त नभेटिकन बस्ने त कुरै भएन सो आई एम सुपर डुपर ओभर एक्स्ट्रा एक्साइटेड त्यसलाई भेट्नलाई अनि त्यहाँ भेट्छ त्यसको म रिल्समा एकदम लेखिरहेको थिएँ कि कीर्तिपुर गुम्बा अनि आज स्याटरडे पनि त्यसलाई भेट्न गएछ निस्किसकेको बेलामा यता सान बगान भेट्न आउँछु अनि त्यहाँबाट कीर्तिपुर गुम्बा नै एकजना घुम्छु भनेर चाहिँ प्लान गरेको छु सो लेट्स गो मलाई आयो नि भयो सक्यो अब के गर्ने मैले कहिले हो तेरो मोबाइलमा कि मेरो मोबाइलमा त फोटो देखाएको थिएँ कि यहाँ खिचेको फोटोहरू बिहेको खोइ कस्तो मेरो फोनबाट त्यो के अर्को मेमोरी कार्डमा होला त्यो ल ह्याप्पी दसैँ ठुल्छले माया गर्दै खै त माया भने खै त साराङ्गी अब चाहिँ हामी कहाँ जाँदा त पुगु स्टार्ट गर त ल स्टार्ट गर त बाबा किन स्टार्ट नभएको हो पुकु किन स्टार्ट नभएको त्यो भन्दै त फेरि नीति मात्रै नभन भन्छु के चाहिन्छ बाबा त्यो स्टार्ट गर्नलाई पार्किङ तल छ जस्तो छ वा ओह्रालोमा नहेरिकन बाटो काट्छ मान्छे वा पुग्यो हरायो हामी माथि कहाँ पुगेर अनि बल्ल पुग्यो फेरि वा हामी हराएर माथि पुगेर कीर्तिपुरको टुप्पोमा अनि फेरि झऱ्यौँ तलतिर सेम बस्तो देख्दो रहेछ कि माथिबाट चाहिँ अनि सेम बस्तो आएपछि चाहिँ त्यहाँ ओह्रालो राखेर चाहिँ हाल्छु माथि गयो कि होइन वा कहाँदेखि ब्रिज उतै देखेन माथि ब्रिज ब्रिज त हो नि हो के हो त जाउँ न कस्तो मजाको थियो क्रस गर पुकु बेबी ए बाइक आएर चाहिँ यहीसम्म बाइक आउँदो रहेछ नीतिले वहाँ पाक गर्न लाएर एक्सर्साइज मात्रै भयो यहाँ कहाँ हो कसले गरेको तिमी कहाँ छ
होइन यो इन्ट्री नै होइन कि मम्मी माथिबाट हो क्या इन्ट्री नै यो त पछाडिको भयो नि अगाडिको इन्ट्री नानी हिँड्छ नि नितिलाई वेट गर्नु छ एक्सर्साइज एक्सर्साइज हामी यसरी हिँड्छ हाम्रो आमा त्यहाँ अब त्यो ढाड दुख्छ क्या नीति नेसन हो ढाड दुख्छ भनेको कति कति बेरसम्म चेपा रहेछ त्यो त्यही जानेको राख्नेको उयो काठको ढोका भने नि हिँड्छ कि त्यहीँबाट भित्र छिर यति काठको ढोका भित्र छिर रे अघि त्यही भन्नुभएको थियो त्यहाँबाट चाहिँ ओर्लिने हो क्या हामी त मास हराए जस्तो लाग्यो यता यता कता यता हो कि यता हो यता घर पो होला त काकाबाट काका निस्के निस्के गर्ने डरै लाग्ने पुग्यो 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 ए त्यसो नाइस माथिबाट देखिरहेको अघि स्वयम्भू त्यो वा खुला रहेछ धन्न पुग्छ क्या भ्यू है पुग्छु अर्को मोनास्ट्री छ मम पनि है फेरि गाउँ त ए पुकु पुकु ए डेडी त्यहाँ छोड्नु न पुकु अँ